हेलो एभ्रिवान, हामीहरू अहिले नयाँ बानेश्वर संविधान भवन चोकमा छौँ, होइन? नयाँ बानेश्वर चोकमा छौँ। यहाँबाट हामीहरू अहिले पुरानो बानेश्वरतर्फ जानेछौँ। त्यहाँबाट हाम्रो लक्ष्य हुनेछ, हाम्रो गन्तव्य हुनेछ कपनको सात तले भन्ने ठाउँमा। अहिले चाहिँ हामी एकैछिन जाम पऱ्यौँ र जाम पनि खुल्यो। हामीहरू पुरानो बानेश्वरतर्फ लागिरहेको छ। अब हामीहरू जानेछौँ पुरानो बानेश्वर हुँदै, गौशाला हुँदै, चाबेल हुँदै, गोपी कृष्णबाट भित्र छिरेर हामीहरू सात तलेतिर जाँदैछौँ कपन। हामीहरू किन त्यहाँ गइरहेछौँ भने पानी परिरहेको छ नि त। पानी परिरहेको छ, अहिले बालेनको दोधार पनि चलिरहेको छ, होइन? बालेनजीले राम्रो राम्रो काम गरिरहनु भएको छ। लुकेको खोलाहरू एकदमै आँखै अगाडि खोला बग्ने बनाइदिनु भएको छ। घरहरू सबै पहिला पहिला थिएन, अहिले चाहिँ पुरै खोलालाई माथिबाट घर बनाएर खोला चाहिँ मुनिबाट बग्ने बनाउनु भएको रहेछ त्यहाँको बासिन्दाहरू। त्यहाँको अब जुन चाहिँ बसिरहने मान्छेहरूले, होइन, अब त्यसलाई चाहिँ एकदमै बालेनले चाहिँ निकाल्दै हुनुहुन्छ खोलाहरू सब। हाम्रो अगाडि शङ्खमूलको टेम्पो चाबेलतर्फ लागिरहेको छ, हामीहरू पनि पछि पछि छौँ। अहिले चाहिँ हामीहरू पुरानो बानेश्वर पुग्न लागि हेर्नुहोस् यहाँको माहौल, यहाँको भिड, यहाँको क्राउड यस्तो छ, होइन? हेर्नुहोस् यहाँको माहौल यस्तो छ, खोला पनि निस्किसकेको छ। हेर्नुहोस् यति धेरै ठुलो खोला रहेछ यहाँ, यत्रो पुरिएर घरहरू बनाइएको रहेछ, माथि माथि रोडहरू बनाइएको रहेछ। यस्तो गऱ्यो भने त ओभरफ्लो भएर रोडमै त पानी बग्ने हो नि, होइन? तल पानी बग्ने ठाउँ छैन, ढल एकतिर, खोला एकतिर, घर छेउछेउ खोलामा सरोखा टिभी भन्नेले पनि एकदमै उहाँहरूको इन्टरभ्यू लिइरहनु भएको छ, होइन? उहाँहरूलाई पनि ब्यालेन्स जस्तो धेरै नै, अझै धेरैजना होस् भन्ने चाहनुहुन्छ उहाँहरू पनि। बालेनजी जस्तो अझै जन्मिउन् भन्ने चाहनुहुन्छ उहाँले, होइन? राम्रो काम गर्ने व्यक्तिलाई त जसले पनि राम्रो भनिहाल्छ नि, होइन? अब दुई तिनजना त भइहाल्छ खुट्टा तान्ने पनि। यहाँ उहाँहरूले चाहिँ एकदमै बालेनलाई नै जोड दिनुभएको छ, बालेन जस्तो अझै जन्मियोस् भन्ने चाहनुहुन्छ। यति धेरै भिड हुनुहुन्छ कि खुट्टा टेक्ने ठाउँ पनि थिएन अलिकति अगाडि, अहिले चाहिँ अलिकति कम हुनुभयो। सबैजना खोला हेर्न आउनुभएको, उहाँहरू बालेनको दोजर हेर्न आउनुभएको, तर बालेनको दोजर चाहिँ अहिले चाहिँ रहेन रहेछ। उयो सेतो घर चाहिँ सात तल्ले घर अरे, होइन? म पनि यहाँ त बस्दिनँ, त्यही पनि मलाई यहाँको बासिन्दाहरूले भन्नुभएको, होइन? खाने पानीको यो पाइपहरू जताततै छ, एकतिर ढल छ, खोला बगिरहेछ माथिबाट, अनि घरको छेउछेउमा, खोलाको छेउछेउमा घर बनाउनु त अलिकति छोडेर बनाउनु पर्यो कि, होइन? खोलामाथि नै घर बनाइदिने त भएन नि त। अब यत्रो ठुलो घर छ, यिनीहरू पनि सबै भत्काउनु पर्छ अरे साइड साइडमा। अब यत्रो ठुलो घर बनाउनु भएको छ उहाँले, हेर्नु, अब यो भत्काउनु पर्दाखेरि कति नमजा भयो उहाँलाई, होइन? सोच विचार गरेर गर्नु पर्थ्यो नि। यो सबै खोला अरे, मान्छेहरूको भिड अझै हेर्न आउँदै हुनुहुन्छ मान्छेहरू। ल हेर्नुहोस् यता, हेर्नुहोस् त गाइस, कति धेरै भिड छ, यहाँको माहौल एकदमै बढिरहेको छ। धेरैजनाले इन्टरभ्यू पनि दिनुभयो, होइन? मौका पाउनुभयो। खोला हेर्नुहोस् यस्तो छ, खोला बगिरहेछ एकदमै। खोलाहरू हेर्नुहोस् यहाँको, हेर्नुहोस् यहाँको भिड यस्तो छ। हामीहरू पनि यहाँ पुग्यौँ, होइन? हेऱ्यौँ र अब भोक पनि लागिरहेको छ, होइन? अब हामी चाहिँ फर्किने तर्खरमा छौँ, एकदमै मलाई चाहिँ भोक पनि लागिरहेको छ। यसैले हामी चाबेलको स्तूपा पनि आइपुग्यौँ। यहाँ चाहिँ एकदमै फेमस कटिङ रोलहरू पाइँदो रहेछ, होइन? अनि म चाहिँ खानु पऱ्यो भनेर
आए अनि म चाहिँ अब चाहिँ खान्छु है गाइस हजुर पनि खानुहोस् बाई